विश्वास कसरी गर्ने त भन्ने भइसकेपछि अब चिठी आदान प्रदान गर्ने कुरा भयो दुवै पक्षबाट अन्तिम विकल्प। अनि त्यो भइसकेपछि त्यतिखेर चाहिँ जनमुक्ति सेनाको तर्फबाट हाम्रो कमान्डरले लेखेको चिठीलाई त्यहाँ पुर्याउन को जाने भन्ने कुरा भयो। त्यतिखेर चाहिँ हामी दुईजना सन्तोष कामरेड हुन्थे एकजना, उहाँ र म बीच पोइन्टमा चिठी पुर्याउन हामी गयौँ। कतिपय कामरेडहरूले के भन्नुभएको थियो भने यदि तपाईँहरूलाई मारिहाल्यो भने हामी फायर ओपन गर्छौँ, लड्नु पनि पर्छ, फायर ओपन गर्छौँ र तपाईँहरू जानुहोस् ढुक्कसँग भन्ने थियो। बाटोमा जाँदै थियो, आकस्मिक चाहिँ हेलिकप्टर चाहिँ आयो, आइसकेपछि ल्यान्ड गर्ने उसको चाहिँ तयारी रहेछ र त्यो बेलामा हामीले जहाँ सुरुमा ल्यान्ड गर्न खोजिरहेका थियो हामीले गर्न दिएनौँ। हामीले परिचय पनि गऱ्यौँ होइन। अनि कहाँ हो घर भन्ने मैले सोधेँ पनि। तत्कालीन चाहिँ त्यतिखेर चाहिँ सायद हौलदार साहबको कमानमा थियो जस्तो लाग्छ, उहाँ दुईजना आउनु भएको थियो। एक साइडको डाँडामा चाहिँ तत्कालीन साई सेना र एक साइडको डाँडामा चाहिँ तत्कालीन जनमुक्ति सेना थियो र बिचमा हामीले पोइन्ट बनाएर खोलामा हाम्रो भेट भएको थियो। साई सेना हाम्रा विरुद्धमा लड्छ भने हामी छोड्न हुन्न भन्ने भएको थियो। किनभने हामीलाई बलियो आधार के थियो भने अब त्यहाँ जनता पनि भइहाल्यो, भौगोलिक हिसाबले हामी चाहिँ सुरक्षित ठाउँमा थियौँ। दुवै बिचमा ल ठिक छ भन्ने कुरा भइसकेपछि हामी हाम्रो सुरक्षित बाटो लाग्यौँ र उहाँहरू चाहिँ भोलिपल्ट चाहिँ आफ्नो बाटो लाग्नुभयो। सर, यहाँलाई हाम्रो टप नेपाली टिपमा स्वागत छ। हस्, धन्यवाद। अहिले पछिल्लो समयका दिनहरू कसरी बिताइराख्नु भएको छ सर? अहिले विशेष गरेर मैले व्यवसाय उसमा काम चाहिँ लागिरहेको छु र विशेष गरेर व्यवसायतिर चाहिँ अलिक ध्यान बढी छ। तपाईँ हिजो लामो समय तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको 10 वर्ष त्यो जनयुद्धभित्र रहेर काम गर्नुभयो। हजुर हजुर। कति वर्ष जति सम्भव? मैले जनयुद्धको थालनीदेखि नै म WT भएर काम गरेँ। यसको मतलब भूमिगतै भएर काम गरेँ। त्योभन्दा अगाडि 2045 सालदेखि मैले विद्यार्थी जीवनबाट राजनीति सुरु गरेको हुँ। तपाईँ जनयुद्धभित्र चाहिँ सैन्य फाँटमै रहेर काम गर्नुभयो। हजुर, महत्त्वपूर्ण जिम्मेवारी। हजुर हजुर हजुर। है, आज थोरै हामी तपाईँका केही विगतका कुरा गरौँ। त्योभन्दा अगाडि म दर्शकलाई जानकारी गराउन चाहन्छु। तपाईँ जनयुद्धभित्रको त्यो कमान्डर हो जसले चाहिँ तत्कालीन साई सेनासँग पहिलोपटक जम्काभेट हुँदाखेरि रोल्पाको होलेरीमा चिठी ओसार पसार गर्नुभएको थियो तत्कालीन माओवादी र तत्कालीन साई सेनाको बिचमा, होइन? हामी त्यो विषयमा एकछिन पछि कुराकानी गरौँला। म अहिले थोरै तपाईँको विगततिर फर्किन चाहन्छु। तपाईँ सम्झनुहोस् त सर, रोल्पा रुकुमबाट चाहिँ माओवादीको जनयुद्धमा कसरी सहभागी हुनुभएको थियो? सुरुमा म विद्यार्थी राजनीतिमा प्रवेश गरेँ र त्यतिखेर राज्य सत्ताले काम गरी खाने वर्ग होइन, श्रमजीवी वर्ग माथि चाहिँ अन्याय अत्याचार गरिराखेको थियो र हाम्रो पार्टीले तत्कालीन चाहिँ अब पार्टीले सर्वहारा वर्ग अथवा श्रमजीवी जनताको निमित्त राज्य सत्तासँग चाहिँ अब नलडिकन, सङ्घर्ष नगरिकन, राज्य सत्तालाई ध्वंस नगरिकन अब र गरिब जनताको राज्य सत्ता नल्याइकन अब मुक्ति पाउँदैन जनताले भन्ने भइसकेपछि राजनीतिक विचारधाराले हामी स्पष्ट भएर माओवादी आन्दोलनमा प्रवेश गरेका थियौँ। तपाईँ विद्यार्थी सङ्गठन हुँदै माओवादीमा जोडिएपछिका जिम्मेवारीका कुराहरू गरौँ न। तपाईँ WT भइसकेपछिका जिम्मेवारीहरू के रहे तपाईँको त्यो जनयुद्धभित्र चाहिँ? होइन, जनयुद्ध सुरुवातको बेलामा म रुकुमको जिल्ला लडाकु दलको सदस्य थिएँ र जनयुद्धको सुरुकै दिनमा होइन हामीले 52 साल 8-20 राडी चौकी कब्जा गर्ने मुख्य भूमिका चाहिँ प्राप्त गरियो, पार्टीले दियो र त्यो भूमिका पनि पुरा गरियो र सँगसँगै म त्यहाँ पछाडि जिल्ला लडाकु दलबाट केही एरियाहरूमा भएका कारबाहीहरूमा सहभागी भएँ र त्यसपछि म 2054 सालमा फेरि जिल्ला लडाकु दलबाट म पार्टी सङ्गठनमा मेरो जिम्मेवारी चाहिँ पार्टीले दियो र म फेरि सङ्गठनमा आएँ र त्यसपछि 2057 साल म चाहिँ जनमुक्ति सेनामा कमिसार भएर, प्लाटुन कमिसार भएर जनमुक्ति सेनाको भूमिका निर्वाह गर्न गएको हुँ। तपाईँ अन्तिममा चाहिँ शैक्षिक अवकाशमा निस्किनु भयो होइन जनमुक्ति सेनाबाट? हो, म अन्तिममा समायोजनको प्रक्रिया नै मलाई चित्त बुझेन र त्यसो हुँदाखेरि चाहिँ मैले नेपाली आर्मीमा समायोजनमा दोस्रो
मेजरको रूपमा सिफारिस हुँदा पनि मैले चाहिँ अब जागिरी नखाएर मेजर पोस्टमा नगएर म बाहिर चाहिँ राजनीति गर्छु भनेर बाहिर निस्केँ। कुन तहबाट निस्किनु भएको छ त्यो जनमुक्ति सेनाको संरचनाभित्र चाहिँ? जनमुक्ति सेनाको संरचनामा म ब्रिगेड कमान्डर थिएँ। ब्रिगेड कमान्डर। हजुर। तपाईँ पूर्व पश्चिम होइन कार्यक्षेत्रको हिसाबले अलिक बढी चाहिँ कतातिर खट्नुभयो? म बढी चाहिँ पश्चिमतिरै खटेँ र छोटो समय भनौँ 3 वर्ष म चाहिँ यता पूर्वतिर खटेँ। 3 वर्ष? हजुर। पूर्वतिर? हजुर। लगभग मुलुकका अधिकांश मोर्चाहरूमा तपाईँ प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ? अनि धेरै मोर्चाहरूमा अब सहभागी भइयो र अलि पूर्वभन्दा चाहिँ पश्चिमका चाहिँ मोर्चाहरू र मध्यका मोर्चाहरूमा म बढी सहभागी भएँ र त्यसमध्येमा अब कृष्णवीर हाम्रो मध्येकै चाहिँ अब राम्रो लडाइँ हो, त्यो लडाइँमा चाहिँ मुख्य भूमिका नै निर्वाह गरियो। म अझै पनि थोरै तपाईँको विगततिर फर्किन चाहेँ। त्यो रोल्पारुकुमतिर सर, जति बेलामा तत्कालीन नेकपा माओवादीले मुलुकमा 10 वर्षीय जनयुद्धको घोषणा गरेको थियो, सञ्चालन गरिराखेको थियो, सुरुवाती दिनहरूमा तपाईँ सुरुवाती एकजना सदस्य होइन, त्यो सुरुवाती दिनहरूमा रोल्पारुकुमको जनताहरूको त्यो माओवादीको जनयुद्धप्रतिको बुझाइ कस्तो थियो सर? अलिकति दृष्टिकोणको हिसाबले? होइन, अब आम मान्छेलाई पनि के लाग्थ्यो भने रोल्पा रुकुमबाट नै माओवादी जनयुद्धको सुरुवात भएको हो, त्यहाँबाट जन्मिएको हो भन्ने मान्छेलाई लाग्ने गर्थ्यो र साँच्चीकै रूपमा पीडित होइन, राज्यबाट पनि पीडित र त्यसपछि गएर चाहिँ सबैभन्दा गरिब होइन जनता पनि अब रोल्पा रुकुमकै जनताहरू थिए होइन, उत्पीडित थिए र त्यसो हुँदाखेरि उत्पीडित वर्ग नै अब माओवादीमा सङ्गठित थियो र माओवादीलाई चाहिँ साथ सहयोग र आस्था राख्ने गर्थ्यो र त्यसो हुँदाखेरि चाहिँ रोल्पा रुकुमबाट नै चाहिँ हामीले युद्धको चाहिँ सहयोगको जनताको सहयोगको साथ चाहिँ अब पार्टीले चाहिँ अगाडि बढाइराखेको थियो। एकदमै जनताले त्यति बेलामा जनमुक्ति सेनाहरूलाई निकै सहयोग गर्थे रोल्पारुकुमका जनताले भन्ने सुनिन्छ अहिले हामीले होइन हो। त्यति बेलामा जनमुक्ति सेनाहरूले चाहिँ आफूले नखाएर भए पनि रोल्पारुकुमका जनताहरूले खुवाउनुहुन्थ्यो, आफ्नो चप्पल झिकेर पनि जनमुक्ति सेनालाई लगाइदिनुहुन्थ्यो भन्ने कुराहरू सुनिन्छ हो। त्यो जनताले चाहिँ धेरै माया गर्नुहुन्थ्यो र जनमुक्ति सेनाले विभिन्न चाहिँ मोर्चामा लडाइँमा हुँदा पनि चाहिँ अब जनताले चाहिँ खाना जङ्गलमै लिएर होइन सहयोग गर्ने, माया गर्ने र कहिलेकाहीँ हामी चाहिँ गाउँमा प्रवेश गर्दा चाहिँ जनतासँग चाहिँ रहेर काम गर्दा हामीले पनि जनताका लागि चाहिँ हामीले धेरै सहयोग गऱ्यौँ, काममा सहभागी भयौँ, उहाँहरूको मेलापातमा हामीले सहभागी भयौँ, कयौँ ठाउँमा हामीले हलो पनि जोत्यौँ होइन र त्यसपछि गएर जनताले पनि हामीलाई धेरै माया गर्नुभयो। यदि माया गर्नु हुँदैन थियो, जनता चाहिँ हाम्रो विरुद्धमा हुनुहुन्थ्यो भने र हामीलाई धेरै कठिन हुन्थ्यो लडाइँ लड्न। त्यसो हुँदाखेरि जनताको अपार चाहिँ सहयोगबाट नै चाहिँ हामी सफल भएका थियौँ। वास्तवमा त्यो तत्कालीन माओवादी सफल भएको थियो भन्ने मेरो हो। त्यति बेलामा जनमुक्ति सेनालाई अब सेना भनेपछि खासमा लडाकु भनेपछि लड्ने नै कुरा हो होइन, मर्ने मार्ने कुरा नै हो। त्यो सँगसँगै त्यति बेलामा जनतासँग कसरी नजिक रहने, जनताको मन कसरी जित्ने होइन, जनताको तहसम्म चाहिँ कसरी पुग्ने भन्ने कुरा पनि क्लास हुन्थ्यो सर जनमुक्ति सेनाभित्र? हुन्थ्यो, क्लास हुन्थ्यो, राजनीतिक क्लास पनि हुन्थ्यो र हाम्रा चाहिँ हाम्रा गुरुहरू होइन, राजनीतिक गुरुहरू हामीले चाहिँ कार्ल मार्क्सबाट सिक्यौँ, लेनिनबाट पनि सिक्यौँ र माओबाट पनि सिक्यौँ र अब नेपालका चाहिँ हाम्रा अग्रज नेताहरूबाट पनि हामीले धेरै कुराहरू सिक्यौँ र त्यतिखेर चाहिँ जनतासँग एकाकार कसरी हुने होइन, जनतासँग कसरी चाहिँ अब घुलमिल हुने र जनतालाई सहयोग गर्ने भन्ने कुरा हुन्थ्यो र त्यसो हुँदाखेरि चाहिँ हामीले अब जनताको कुनै पनि चाहिँ सानो चिज पनि नबिगारिकन जनतालाई सहयोग गर्ने र काममा एकाकार हुने क्लास हुन्थ्यो हाम्रो। तपाईँ विशेष गरेर चाहिँ आधार क्षेत्रमा खट्नुभएको एकजना कमान्डर होइन, त्यति बेलामा रोल्पारुकुम लगायतका राप्तीका जिल्लाहरूलाई आधार क्षेत्र मानिन्थ्यो। तपाईँ पूर्वी क्षेत्रमा खट्दाखेरिको थोरै अनुभव सुनाउनुहोस् न, त्यो रोल्पारुकुमको जनताले हेर्ने दृष्टिकोण र पूर्वी क्षेत्रका जनताहरूले हेर्ने दृष्टिकोणमा केही भिन्नता पाउनु भएको थियो? रोल्पा रुकुमको जनतालाई पूर्वको जनताले एउटा सम्मानको रूपमा हेर्नुहुन्थ्यो किनभने जनयुद्ध रोल्पा रुकुमबाट सुरु भयो र त्यहाँका जनताले चाहिँ दुश्मनका विरुद्धमा होइन, अब त्यहाँका लडाकु मात्रै होइन, जनमुक्ति सेना मात्रै होइन, आम जनता लड्छ अरे त्यहाँ त होइन। जनताले चाहिँ अब दुश्मन गएको बेलामा ढुङ्गा चाहिँ लडाएर भए पनि होइन लखेट्छ भन्ने चाहिँ पूर्वको जनताहरूमा थियो। त्यसले गर्दाखेरि चाहिँ पूर्वका चाहिँ क्रान्तिकारी अथवा चाहिँ त्यतिखेर चाहिँ अब माओवादीलाई चाहिँ आस्था राख्ने जनताहरूलाई एउटा ऊर्जा रोल्पा रुकुमका जनताहरूको चाहिँ लडाइँबाट पनि मिलिराखेको थियो र त्यसले हामीले पूर्व आउँदा हामीले
त्यो एउटा पायौँ हामीले जनतामा पायौँ र जनताबाट सहयोग पनि पायौँ त्यही आस्थाको कारणले सहयोग पनि पायौँ र फेरि चाहिँ हामी आधार इलाका र जहाँ अलिकति हामी शोहित भन्थ्यौँ जहाँ हाम्रो सङ्गठन कमजोर छ हाम्रो पार्टी कमजोर छ र त्यो ठाउँलाई हामी शोहित इलाका भन्थ्यौँ र त्यो इलाकामा केही जनताहरू हैन गरिब जनताहरू उत्पीडित जनताहरूले अब त्यसरी बुझ्नुहुन्थ्यो भने अब केही चाहिँ माओवादीका विरुद्धमा जाने अब मान्छेहरू अथवा जनताहरूले फरक ढङ्गले बुझ्नुहुन्थ्यो। मैले विशेष गरेर जनयुद्ध विशेष कुराकानी गर्छु हाम्रो टप नेपाल टिभीमा हैन। धेरैजना दर्शकहरूको एउटा प्रश्न के छ भने जनमुक्ति सेनाको सङ्गठन आफैले चाहिँ तल्लो स्तरमा पुगेर जनताको लेभलमा पुगेर जनमुक्ति सेनामा भर्ती गर्थ्यौ कि कतैबाट या कुनै सङ्गठनबाट चाहिँ ल्याएर पार्टीले जस्तो पार्टी सङ्गठनले चाहिँ लिएर चाहिँ जनमुक्ति सेनामा भर्ती गर्थ्यो भन्ने कुरा छ। तपाईँहरूको त्यो भित्रको नीति चाहिँ के हुन्थ्यो? हामीले पहिलो कुरा त हामी अब पूर्णकालीन सदस्य हैन अब हामी भूमिगत भइसकेको पार्टीमा काम गरिराखेको क्याडरबाट नै जनमुक्ति सेनाको अब छनौट गर्थ्यौँ हैन छनौट गर्थ्यौँ र त्यसपछि गएर चाहिँ तालिमको चाहिँ व्यवस्था हुन्थ्यो र अब हामी तालिम सकेर चाहिँ हामी चाहिँ अब एउटा लडाइँको मोर्चामा जान्थ्यौँ र त्यसो हुँदाखेरि कतिपय चाहिँ अब हाम्रा जनवर्गीय सङ्गठनहरूबाट त्यसपछि गएर चाहिँ अब WT भएका चाहिँ साथीहरूलाई चाहिँ अब हामीले भर्ती गरेर जनमुक्ति सेनाको फर्मेसन तयार गर्थ्यौँ। अब हामी थोरै रोल्पाको होलेरी आक्रमणतिर लाग्यौँ जसले चाहिँ राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा चाहिँ एक खालको ढक्का दिएको थियो होइन। रोल्पाको ऐतिहासिक दोस्रो आक्रमण त्यो दिनलाई कसरी सम्झाउनुहुन्छ सर? त्यो 2057 साल होइन असार 27 गते त्यो दिनलाई कसरी सम्झाउनुहुन्छ? होइन त्यो अविस्मरणीय चाहिँ लडाइँ हो त्यो र हाम्रो कमभन्दा हाम्रो क्षति नै नभइकन हामीले विजय प्राप्त गरेको लडाइँको रूपमा म लिन्छु त्यसलाई र सायद हामी त्यतिखेर चाहिँ राज्य सत्ताको संरक्षणमा रहेको पुलिससँग मात्रै लडेका थियौँ र मुख्य फोर्स शाही सेनासँग हामी लडेका तत्कालीन शाही सेनासँग हामी लडेका थिएनौँ र त्यतिखेर चाहिँ सरकारको नेतृत्व गरेको गिरिजाप्रसाद कोइराला यो राज्य सत्ताको चाहिँ नेतृत्व गरिराख्नु भएको थियो त्यतिखेर र त्यो बेलामा अब माओवादीले सबै ध्वस्त गर्ने भए भन्ने चाहिँ लाग्यो राज्य सत्तालाई र अन्तिम अस्त्र चाहिँ उसले प्रयोग गर्यो र त्यो लडाइँबाट हामी फर्केर गइसकेपछि त्यहाँ चाहिँ सायद चाहिँ मैले 72 जना हो के हामीले पुलिसहरूलाई चाहिँ सकुशल लिएर उहाँहरूको संरक्षण गरिराखेका थियौँ युद्धबन्दी बनाएर युद्धको नीतिभित्र नियमभित्र नै हामी चाहिँ राखेका थियौँ है। त्यसपछि गएर चाहिँ नेपाली आर्मीलाई परिचालन राज्यले गर्यो त्यो दिन गर्यो। केही अनुमान थियो सर जनमुक्ति सेनालाई या तत्कालीन नेकपा माओवादीलाई राज्यले अब चाहिँ शाही सेना प्रयोग गर्न सक्छ है भन्ने तपाईँहरू लेभलसम्म चाहिँ केही कुराहरू आएको? है तत्कालीन उसमा आएको थिएन। हामी आकस्मिक रूपमा पऱ्यौँ र जब हामी सुरक्षित रूपमा हामीले लडाइँ जितेर हामी अब सुरक्षित इलाकातिर जाँदै थियौँ बाटोमा जाँदै थियौँ आकस्मिक चाहिँ हेलिकप्टर चाहिँ आयो आइसकेपछि ल्यान्ड गर्ने उसको चाहिँ तयारी रहेछ र त्यो बेलामा हामीले जहाँ सुरुमा ल्यान्ड गर्न खोजिरहेका थियो हामीले गर्न दिएनौँ। हामीले चाहिँ त्यहीँ पनि आक्रमण गऱ्यौँ हेलिकप्टरमा र ल्यान्ड हुन नसकिसकेपछि अर्को ठाउँमा लिएर उसले ल्यान्डिङ गर्यो र त्यो भइसकेपछि हामी वारी र पारी पऱ्यौँ र हाम्रो घेराभित्र नै चाहिँ अब उसको चाहिँ ल्यान्डिङ थियो। अनि त्यो भइसकेपछि चाहिँ हामीले अब तत्काल चाहिँ शाही सेनासँगको लड्ने पार्टीको नीति थिएन र त्यसपछि गएर चाहिँ हामीले अब लडाइँ जितेका छौँ र त्यसलाई सुरक्षा गर्न हैन नै मुख्य कुरा थियो। त्यसो भएको कारणले गर्दाखेरि पनि शाही सेनासँग हामीले वार्ता गऱ्यौँ। वार्ता पनि अब उनीहरूले पनि चाहिँ माइकिङबाट वार्ता गरे र हामीले पनि माइकबाट नै वार्ता गऱ्यौँ। तपाईँहरू किन आउनुभयो? तपाईँहरूसँग हाम्रो लडाइँ नै छैन, लडाइँ नै गर्ने नीति छैन हाम्रो। र पहिले कहाँबाट सुरु भयो? माओवादीबाट सुरु भयो कि तत्कालीन शाही सेनाबाट सुरु भयो? सुरुमा त हामीले सहज वातावरण बनाउनका लागि हाम्रो जनमुक्ति सेनाको तर्फबाट माइकिङ भयो र त्यसको प्रत्युत्तरमा पनि तत्कालीन शाही सेनाको कमान्डिङ गर्ने कमान्डरले पनि हामी तपाईँसँग लड्न आएका होइनौँ, हामी सामान्य रकीमा आएका हौँ हामी भनेर चाहिँ भन्ने भइसकेपछि ल त्यसो भए तपाईँहरू चाहिँ आफ्नो बाटो जानुहोस् हैन जनमुक्ति सेना आफ्नो बाटो हामी जान्छौँ भन्ने कुरा भयो र त्यसै क्रम चलिराख्यो र त्यसपछि गएर दूरीको हिसाबले कति टाढा हो सर तपाईँहरू?
हाम्रो घेराभित्र थियो होइन। हामी चाहिँ अब वारी न पारी नजिकै थियौँ। हाम्रो उद्देश्य के हो भने ल ठिकै छ, अब साई स्याना हाम्रा विरुद्धमा लड्छ भने हामी छोड्न हुन्न भन्ने भएको थियो। किनभने हामीलाई बलियो आधार के थियो भने अब त्यहाँ जनता पनि भइहाल्यो, भौगोलिक हिसाबले हामी चाहिँ सुरक्षित ठाउँमा थियौँ होइन। दुईतिरबाट, किनभने हामी दुईतिरबाट घेराबन्दी भइसकेका थियो तत्कालीन साई स्याना, र त्यसपछि भौगोलिक हिसाबले पनि हामीलाई साथ दिइराखेको र हाम्रो मनोबलको हिसाबले पनि हामीले लडाइँ जितेर गइरहेको थियौँ। त्यो पनि थियो र शक्तिको हिसाबले पनि तत्कालीन साई स्यानाको कम थियो, उसको धेरै कम थियो। 10,000 हुनुहुन्थ्यो भन्ने छ हो। हामी सङ्ख्यात्मक हिसाबले ऊभन्दा धेरै थियौँ। त्यसपछि वार्ता हुँदै गर्दाखेरि, माइकिङ हुँदै गर्दाखेरि विश्वासको वातावरण चाहिँ बनाउने चाहिँ हामीले तयारी गऱ्यौँ र बिचमा हाम्रा एम्बुसहरू पनि थिए होइन। कहिलेकाहीँ चाहिँ अब पैदल उसमा साई स्याना आउन सक्छ होइन, अथवा चाहिँ पुलिस आउन सक्छ, हाम्रा विरुद्धमा प्रतिरोध गर्न सक्छ भन्ने भइसकेपछि एम्बुसहरू थियो। त्यो एम्बुस उसलाई पनि आशंका थियो र बिच बाटोमा हामी जाँदै गर्दा एम्बुसमा पर्न सक्छौँ भन्ने पनि थियो होइन, डर पनि थियो उसलाई पनि। त्यसो हुँदाखेरि चाहिँ पछि वातावरण सहज बनाइदिन पर्यो, बिचको चाहिँ एम्बुसहरू हटाइदिन पर्यो, हामी दाङ चाहिँ प्रवेश गरेर जान्छौँ भन्ने थियो त्यतिखेर माइकमा। अनि पछि गएर ल विश्वास कसरी गर्ने त भन्ने भइसकेपछि अब चिठी आदान प्रदान गर्ने कुरा भयो दुवै पक्षबाट, अन्तिम विकल्प। अनि त्यो भइसकेपछि त्यतिखेर चाहिँ जनमुक्ति सेनाको तर्फबाट हाम्रो कमान्डरले लेखेको चिठीलाई त्यहाँ पुर्याउन को जाने भन्ने कुरा भयो। त्यतिखेर चाहिँ हामी दुईजना, सन्तोष कामरेड हुन्थ्यो एकजना, उहाँ र म बिच पोइन्टमा चिठी पुर्याउन हामी गयौँ र त्यो चिठी पुर्यायौँ हामीले कमान्डरलाई। त्यहाँ पुर्याउने वातावरण बनायौँ। चिठी चाहिँ पासाङलाई लेख्नु भएको थियो भन्ने हो हाम्रो कमान्डर नै हो तत्कालै। त्यति बेलामा जनमुक्ति सेनाको आपतकालीन केही निर्णय हुन्छ कि कमान्डरले लेख्दा हुन्छ? होइन, त्यतिखेर चाहिँ हामी अब सहज रूपमा थियौँ। त्यसो हुँदाखेरि चाहिँ अब कमान्डरको आदेश अनुसार नै अब हामी चल्नु पर्थ्यो। त्यसो भएको कारणले गर्दाखेरि पनि अब हाम्रो तत्कालीन कमान्डर पासाङले नै चिठी लेख्नु भएको थियो र हामीले पुर्याएका थियौँ। दुईजना हुनुहुन्थ्यो माओवादी सेनाको तर्फबाट? हजुर, जनमुक्ति सेनाको तर्फबाट दुईजना थियौँ र तत्कालीन साई सेनाको तर्फबाट पनि दुईजना आउनुभएको थियो। हतियार बिना नै भन्ने कुरो भएको थियो, त्यही भएर हतियार बिना नै हामीले चाहिँ उहाँलाई पुर्यायौँ र त्यो चिठी चाहिँ अब उहाँले चाहिँ कमान्डरलाई पुर्याउनु भयो। पहिलोपटक साई सेनाको फेस गर्दै हुनुहुन्थ्यो है, त्यति बेलामा मनमा कस्तो कुराहरू खेलिरहेको थियो सर? जस्तो अब बिचमा हामी भेट हुँदैछौँ, कहीँबाट के हुने हो कि भन्ने आशंका पनि थियो होइन? एउटा आशंका पनि थियो। जाँदाखेरि नै अब कतिपय कामरेडहरूले के भन्नुभएको थियो भने यदि तपाईँहरूलाई मारिहाल्यो भने हामी फायर ओपन गर्छौँ, लड्नु पनि पर्छ, फायर ओपन गर्छौँ र तपाईँहरू जानुहोस् ढुक्कसँग भन्ने थियो। र हामी पनि अब कमान्डरको आदेश भनिसकेपछि अब डर नमानिकन होइन मनोबलका साथ हामी गएका थियौँ। चिठी दिनुभयो? हजुर, उहाँहरूले पनि दिनुभयो? हजुर, उहाँकोहरूले पनि गर्नुभयो। तपाईँलाई याद छ, अहिले याद गर्न सक्नुहुन्छ ठ्याक्क भेट हुँदाखेरि चाहिँ तपाईँहरू हेरेर गर्नुभयो? होइन, हामीले परिचय पनि गऱ्यौँ होइन। अनि कहाँ हो घर भन्ने मैले सोधेँ पनि। तत्कालीन त्यतिखेर चाहिँ सायद हवलदार साहबको कमानमा थियो जस्तो लाग्छ, उहाँ दुईजना आउनु भएको थियो। अहिले चाहिँ नाम मैले अब त्यतिखेर बिर्सिएँ होइन। उहाँको घर निशस्त्र नै हुन्थ्यो, उहाँको घर चाहिँ अब गुल्मी भन्नुभएको थियो होइन तत्काल। अनि नामभरि अब मैले बिर्सिएँ र उहाँहरू पनि सशङ्कितै हुनुहुन्थ्यो। हामी पनि चाहिँ थोरै के हो कसो भन्दै गइरहेका थियौँ। तर चाहिँ अब वातावरण सहज हुन्छ किन, धेरै कुराहरू चाहिँ माइकबाट चाहिँ हाम्रो फाइनल भइसकेको थियो र एउटा चाहिँ आधिकारिक रूपमा उहाँहरूले मागेको कारणले गर्दाखेरि पनि हाम्रो कमान्डरको चिठी लिएर हामी गएका थियौँ। सर, तपाईँहरू भेट भएको भूगोल चाहिँ कस्तो थियो सर? भूगोलको हिसाबले उहाँ पनि डाँडामा हुनुहुन्थ्यो तर चाहिँ बिच खोलामा थियौँ हामी। चारजना चाहिँ तर खोलामा थियौँ, चारजना खोलामा भेट भयौँ र एक साइडको डाँडामा चाहिँ तत्कालीन साई सेना र एक साइडको डाँडामा चाहिँ तत्कालीन जनमुक्ति सेना थियो र बिचमा हामीले पोइन्ट बनाएर खोलामा हाम्रो भेट भएको थियो। तपाईँलाई याद छ त्यो चिठीभित्र चाहिँ जनमुक्ति सेनाले लेखेको चिठीभित्र चाहिँ मुख्यतः के कुरा उल्लेख थियो सर? होइन, मुख्य कुरा चाहिँ अब तपाईँहरूसँग हाम्रो लडाइँ होइन, तपाईँहरू सुरक्षित रूपमा चाहिँ आफ्नो चाहिँ बाटो लाग्नुहोस् भन्ने नै थियो। सायद चाहिँ त्यसको कपी अझ छ, कता कता छ त्यो कपी। मसँग छैन, एउटा कुन चाहिँ किताबमा चाहिँ लेखिरहेको छ त्यहाँ। अनि साई सेनाको प्रतिउत्तर चाहिँ के थियो? होइन, प्रतिउत्तर उहाँहरूको ल ठिक छ, अब हामी तपाईँहरूले भने जस्तै गरेन हामी जान्छौँ र
त्यो दिनमा तत्काल अब हामीलाई अँध्यारो भइसक्यो त्यसो हुँदाखेरि चाहिँ हामीलाई हामी यहीँ बस्छौँ यही ठाउँमा बस्छौँ यही भूगोलमा बस्छौँ हामी कतै जाँदैनौँ र भोलि बिहान यहाँबाट हामी सुरक्षित रूपमा चाहिँ हामीलाई जाने वातावरण बनाइदिनु पर्यो दाङतिर झर्ने भन्ने कुरा उहाँले गर्नुभयो त्यसपछि हामीले त्यही कुरामा ल ठिक छ भन्यौँ हाम्रो कमान्डरले त्यही भन्नुभयो ल तपाईँहरू त्यहाँबाट दायाँ बायाँ नगर्नु होला असुरक्षित हुनुहुन्छ तपाईँहरू त्यहाँबाट दायाँ बायाँ गर्नुभयो भने भोलि चाहिँ यहाँबाट अब यो बाटोबाट प्रवेश चाहिँ तपाईँ दाङ गर्नु होला नत्र भने दायाँ बायाँ गर्नुभयो भने असुरक्षित हुन्छ भन्ने भइसक्यो भने दुवै बिचमा ल ठिक छ भन्ने कुरा भइसकेपछि हामी हाम्रो सुरक्षित बाटो लाग्यौँ र उहाँहरू चाहिँ भोलिपल्ट चाहिँ आफ्नो बाटो लाग्नुभयो तपाईँहरूले त्यो बिचमा चाहिँ उहाँहरूले केही पनि अप्ठ्यारो चाहिँ पार्नु भएन अप्ठ्यारो भएन किनभने सहज वातावरण भयो त्यतिखेर र आवश्यक तत्कालीन दिनहरूमा आवश्यकता त्यही नै थियो र हाम्रो कमान्डरले पनि कुशल निर्णय गर्नुभएको हो र चाहिँ उतातिरबाट पनि एउटा निर्णयमा सहमत भइसकेपछि सहज ढङ्गले चाहिँ हामी आफ्नो बाटोमा लाग्यौँ त्यति बेलासम्म जति बेला तपाईँहरूले चिठी आदान प्रदान गर्दै हुनुहुन्थ्यो नि त्यति बेला तपाईँहरूले रोल्पाको होलेरीबाट चाहिँ 72 जना प्रहरीहरू युद्धबन्दी बनाउनु भएको थियो होइन अब साई सेना चाहिँ हेलीबाट झरिसक्यो भन्ने कुरा यो युद्धबन्दीहरूले सुनिसकेपछि उहाँहरूको प्रतिक्रिया चाहिँ के थियो सर होइन उहाँहरूलाई हामीले चाहिँ युद्धबन्दीकै रूपमा राखेका थियौँ सम्मान ढङ्गले राखिराखेका थियौँ हामी जे खान्थ्यौँ उहाँहरूलाई त्यही खुवाउँथ्यौँ र उहाँहरूलाई चाहिँ अब त्यसो गर्दाखेरि पनि हामीले के भनेका थियौँ भने तपाईँहरूलाई चाहिँ हामी मार्दैनौँ होइन तपाईँहरूलाई मार्दैनौँ हामी चाहिँ जे खान्छौँ त्यही खानुपर्छ तपाईँहरूले केही दुःख कष्ट हुनसक्छ अनि भनेका थियौँ र उहाँहरूले पनि अब सुरक्षित अनुभव गरिराख्नु भएको थियो अब हामी मरिन्न लडाइँमा परेको भए मरिन्थ्यो भन्ने थियो र त्यसपछि गएर चाहिँ नेपाली आर्मी आइसकेपछि सायद चाहिँ अब यो लडाइँ भयो भने हामी मरिन्छ कि हामी पनि यही बिचमा मर्छौँ कि भन्ने लागिराखेको थियो उहाँहरूलाई लागिराखेको थियो हामीले चाहिँ यसो कुरा बुझ्दाखेरि पछि बसेर कुरा गर्दाखेरि पनि यदि चाहिँ साई सेना बिच र हाम्रो लडाइँ भएको भए तपाईँहरूलाई के लागेको थियो भन्दाखेरि चाहिँ होइन कहिले लडाइँमा यही बिचमा मरिन्छ कि भन्ने लागिरहेको थियो तपाईँहरूले लिएर त मार्नुहुन्न र यही चाहिँ बिचमा लडाइँमा परियो भने मरिन्छ कि भन्ने केही चाहिँ त्यतिखेरको पुलिसहरू जो हामीले युद्धबन्दीको रूपमा राखिरहेका थियौँ उहाँहरूको त्यस्तो थियो तत्कालीन त्यति बेलामा तपाईँहरूले युद्धबन्दी बनाएको एकजना सशस्त्रको जवानसँग चाहिँ मैले यही कार्यक्रममा अन्तर्वार्ता ल्याएको छु होइन धेरै दर्शकहरूले हेर्नु भएको छ करिब 7 लाखभन्दा बढी दर्शकहरूले हेर्नुभयो उहाँको भनाइ के छ भने जनमुक्ति सेनाहरूले हामीलाई सोचेको भन्दा पनि हामीले कल्पना गरेको भन्दा पनि एकदमै राम्रो व्यवहार गर्नुभयो आफू भोकै बसेर भए पनि हामीले चाहिँ बुङ्गुरको मासु खाना दिनुभयो होइन आफूहरू चाहिँ जङ्गलमा त्यत्तिकै बसेर भए पनि हामीले चाहिँ घरमा लगेर सुताउनु भयो भन्नुभएको छ उहाँले चाहिँ खासमा जनमुक्ति सेनाभित्र त्यो खालको मानवीयता आत्मीयता हुँदो रहेछ होइन र फेरि युद्धमा फेरि जानै पर्ने कस्तो बाध्यता है सर होइन अब हामीले युद्धको नियमलाई पालना गर्नै पर्थ्यो र अब लडाइँमा गइसकेपछि त लडाइँ कुनै नापेको एउटा आकार जस्तो त हुँदैन थियो लडाइँमा गइसकेपछि कि त मर्नु कि त मार्नु नै चाहिँ अब मुख्य निर्णय त्यही हुन्थ्यो त्यसो गर्दाखेरि चाहिँ अब लडाइँ जितिसकेपछि फेरि चाहिँ हामीले दुश्मनलाई कब्जा गरिसकेपछि युद्ध बन्दीको रूपमा होइन राख्न पर्थ्यो ससम्मान नै राख्न पर्थ्यो र हामी त्यसै गऱ्यौँ पनि र कयौँ बेलामा हामीले युद्धबन्दीको रूपमा राखेका चाहिँ अब लडाइँमा चाहिँ दुश्मनै भए होइन तर चाहिँ अब हामीले हाम्रा कयौँ चाहिँ नेता कार्यकर्ताहरू पनि चाहिँ अब राज्यले चाहिँ गिरफ्तार गर्यो गिरफ्तार गरिसकेपछि अब बन्दीको रूपमा उसले पनि राखिराखेको थियो र त्यही बन्दी साटासाट कुरा पनि भयो राज्य र हाम्रो बिचको होइन तत्कालीन चाहिँ माओवादी बिचको चाहिँ अब साटासाट पनि भयो र हामीले चाहिँ अब ससमान ढङ्गले राख्ने पनि व्यवस्था पनि गऱ्यौँ तपाईँ एकजना कमान्डर सर तपाईँ कहिलेकाहीँ युद्ध मोर्चामा आफूले सेनाहरू कमान्डिङ गरेर जाँदै गर्दाखेरि बाटोमा पुग्दै गर्दा कहिलेकाहीँ मनमा लाग्थ्यो कहिले मैले राज्यको सेना प्रहरीहरूलाई मार्न नपाए नि हुन्थ्यो जस्तो मनमा लाग्थ्यो कि लाग्थेन सर होइन हामीले के बुझ्थ्यौँ त्यतिखेर भने र बुझाउँथ्यौँ पनि भने आखिरी गरिबका छोराछोरीहरू होइन जागिरी खान गइराखेका छन् हो गइराखेका छन् र यो लडाइँ भनेको राज्य सत्तासँग हो होइन यो व्यवस्थासँग हो र गरिबका छोराछोरीसँग होइन त्यसो हुँदाखेरि चाहिँ तपाईँहरू चाहिँ राज्य सत्तालाई चाहिँ अब संरक्षण गर्न होइन नगर्नुहोस् भन्थ्यौँ हामी त्यतिखेर नगर्नुहोस् भन्थ्यौँ होइन किनभने उही मर्थ्यो गरिबकै छोरा मर्थ्यो होइन अनि त्यसो गर्दाखेरि चाहिँ अब हामीले जति सक्यो
लडाइँमा चाहिँ तपाईँ नआइदिनुहोस् भन्थ्यौँ हामी होइन, नआउनुहोस् भन्थ्यौँ। र कयौँ ठाउँमा त चाहिँ अब सहज रूपले चाहिँ अब हामीले कुरा पनि गऱ्यौँ होइन। तर के हो भने बाध्यतावश चाहिँ उहाँहरू गरिबकै छोरा भए पनि चाहिँ राज्य सत्ताको चाहिँ अब विशेष गरी चाहिँ साई सेनाको चाहिँ जागिरी खाइसकेपछि, नेपाल प्रहरीको जागिरी खाइसकेपछि उहाँहरू पनि हाम्रा विरुद्धमा लड्नुभयो। हामी पनि बाध्यता थियो, हामी पनि लड्यौँ र कयौँले बुझ्नुभयो। त्यही चाहिँ द्वन्द्वकालकै अथवा चाहिँ जनयुद्धकै बेलामा जागिरी पनि छोड्नुभयो होइन। यो भयो, बाध्यता पनि भयो होइन। कतिपय चाहिँ अब बुझेर पनि चाहिँ अब जागिरी छोड्ने पनि भयो। यो दुवै भयो। म थोरै त्यो होली आक्रमणतिर फर्किन चाहेँ। हजारौँजना जनमुक्ति सेनाहरूबाट चाहिँ 2 जना मात्रै पासाङले तपाईँहरूले सेलेक्सन गर्नुको भित्री कारण चाहिँ के हुनसक्छ सर? तपाईँहरूभित्रको कौशलता हो होइन। अब एउटा कुरा के हो भने हामी सँगसँगै थियौँ होइन, सँगसँगै पनि थियौँ र उहाँले अब कसरी चाहिँ अब छनौट गर्नुभयो उहाँको कुरा भयो होइन। र तत्काल चाहिँ अब ल जानुहोस् अविरलजी, तपाईँले चाहिँ सन्तोषी जानुहोस् त चिठी लिएर भन्ने कुरा भयो। हामीले चाहिँ अब त्यतिखेरकै चाहिँ अब कमान्डरको निर्णयलाई हामीले चाहिँ अब पालना गरेका हौँ, आदेशलाई पालना गरेका हौँ। सम्झनुहोस् न त्यो बेलामा कमान्डरहरू को हुनुहुन्थ्यो? होइन, कमान्डरहरू त हामी धेरै थियौँ र त आफ्नो आर्कामा थियौँ, तर अलि विभाजित थियौँ होइन। किनभने अब लडाइँ भइहाल्छ कि भनेर केही टिमहरू आफ्नो आर्कामा युद्धको तयारी गरिरहेका थियो र संयोगवश हामी चाहिँ अब हेडक्वार्टर त्यतिखेर चाहिँ हाम्रो जनमुक्ति सेनाको हेडक्वार्टर भनेपछि हामी कमान्डरहरूसँगै भएको कारणले गर्दाखेरि पनि र अब उहाँहरू जाँदा राम्रो हुन्छ भनेर नै अब हाम्रो कमान्डरले चाहिँ पठाउनु भयो त्यतिखेर। अब हामी शान्ति प्रक्रिया पश्चातको कुरा गरौँ। तपाईँ स्वैच्छिक अवकाशमा निस्किनु भयो। तत्कालीन जनयुद्धभित्र करिब 17,000ले ज्यान गुमाए नेपाल आमाका छोराछोरीहरू, जो मरे पनि, यता मरे पनि उता मरे पनि तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू। त्यो बिचमा हजारौँजना अङ्गभङ्ग भए, हजारौँजना बेपत्ता छन् होइन। बेपत्ताका परिवारहरूको पीडा उस्तै छ, शहीद परिवारको पीडा उस्तै छ, घाइतेहरू उपचार नपाएर सडकमा रोइराख्नु भएको छ होइन। यी सबै कुराहरू हेर्दाखेरि तपाईँ त्यो जनयुद्धलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ सर? एकजना कमान्डर, एकजना ब्रिगेड कमान्डर। होइन, जनयुद्ध त अब तत्कालीन चाहिँ युगको माग नै थियो होइन। अब त्यसलाई चाहिँ नराम्रो भन्न मिलेन होइन। हामीले चाहिँ आवश्यकता थियो, हामी लड्यौँ र लडाइँ भइसकेपछि राजनीति हिसाबले जुन कोर्स होइन बदलियो अथवा शान्ति प्रक्रियामा हाम्रो पार्टी आयो र पार्टी शान्ति प्रक्रियामा आइसकेपछि हिजो लडेका चाहिँ हाम्रा सहयोद्धाहरू होइन, अङ्गभङ्ग पनि छन्, कयौँ चाहिँ साथीहरू चाहिँ अब शहीद हुनुभयो र त्यो शहीद हुने त मरे चाहिँ एउटा देशको लागि होइन, युद्धको लागि भन्नाले जनताको लागि चाहिँ उहाँले चाहिँ बलिदान दिनुभयो होइन। उहाँ महान हुनुहुन्छ, उहाँ सम्मान गर्न चाहिँ अब वीर शहीद हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि चाहिँ अब यता जो अङ्गभङ्ग भएका छन् होइन, ती सहयोद्धाहरूलाई होइन, ती कार्यकर्ताहरूलाई अब अहिलेको पार्टीले त्यसको व्यवस्थापन गर्न पर्थ्यो। सबैभन्दा ठुलो कमजोरी शान्ति प्रक्रियामा आइसकेपछि पार्टीले व्यवस्थापन गर्न नसक्नु नै ठुलो कमजोरी हो। र साथै चाहिँ अब फेरि शहीद परिवारहरू हुनुहुन्छ र शहीद परिवारहरू युद्धमा आफ्नो छोराछोरी गुमाउनु भयो, पार्टीमा लगाउनु भयो, गुमाउनु भयो र त्यसो गर्दाखेरि शहीद परिवारहरूलाई पनि चाहिँ अब हामीले केही सहयोग गर्न सक्थ्यौँ, उहाँको सम्मान गर्न सक्थ्यौँ होइन। त्यसो भने शहीद परिवारहरूलाई पनि के हो भने पार्टीले जति हामीले सोचेका थियौँ त्यति चाहिँ अब उसले चाहिँ सम्मान गर्न पनि सकेन र व्यवस्थापन पनि गर्न सकेन। मेरो अहिले नै म पार्टीलाई के भन्छु भने यो धेरै ठुलो चाहिँ कमजोरी हो भन्ने लाग्छ मलाई। चुकेकै हो, पार्टी चुकेकै हो शान्ति प्रक्रियामा आइसकेपछि, जसको कारणले अहिले पार्टीलाई एउटा घाटा छ होइन, घाटा छ। किनभने हिजो युद्धमा हाम्रा छोराछोरीहरू गुमायौँ र पार्टीले चाहिँ अहिले चाहिँ हामीलाई हेरेन भन्नु नै अब पार्टी कमजोर हुनु हो भन्ने लाग्छ मलाई। हिजो तपाईँहरू जनयुद्धमा रहँदाखेरि त्यो होलेरीकै कुरा गरौँ न, त्यो होलेरीको आक्रमणमा पनि तपाईँहरू सँगै हुनुहुन्थ्यो, सबैजना कमान्डर, जनमुक्ति सेनाहरू, पार्टी पम्ती सबै सँगै थियो होइन। तपाईँहरू खोलामा झर्दै गर्दाखेरि तपाईँहरूले अप्ठ्यारो पर्ने बित्तिकै हामी फायर खोल्छौँ भनेर तपाईँको सहयोगदार तम्तयारमाथि बस्नुहुन्थ्यो होइन। त्यति बेलामा त्याग, तपस्या, बलिदानको भावनाहरू थियो एकअर्काप्रति। तर त्यो पार्टी, त्यो जनमुक्ति सेना, त्यो शहीद परिवार, ती घाइतेहरू शान्ति प्रक्रिया पश्चात हेर्नुहोस् त सबै टुटफुटमा जानुभयो, नेताहरू विभाजनमा जानुभयो। त्यो माओवादी, तत्कालीन माओवादीको पार्टी विभाजनले जनमुक्ति सेनामा, शहीद परिवारमा, घाइते अपाङ्गहरूमा निकै ठुलो असर पुर्याएको छ। खासमा यो पार्टी विभाजनले तपाईँ कसरी लिनुहुन्छ? के यो आवश्यकता थियो यसरी 8-10वटा पार्टी बन्नुमा?
होइन, आवश्यकता होइन, पार्टी फुट्नु नै कमजोर हुनु हो। र तत्कालीन चाहिँ अब पार्टीको अन्तर सङ्घर्ष जो थियो, विचारमा चाहिँ अन्तर सङ्घर्ष थियो र त्यो अन्तर सङ्घर्ष चलाइराख्न पर्थ्यो होइन। एउटा हिसाबले राजनीतिक कोर्स चाहिँ चेन्ज गरेर पार्टी आइराखेको बेलामा होइन, यो परिवेशमा जानु, शान्ति प्रक्रियामा जानु होइन, ठिक छ या छैन, यही ठुलो बहस थियो त्यतिखेर पनि होइन। पार्टी चाहिँ अब गलत गर्यो कि पार्टीले होइन, शान्ति प्रक्रियामा आउनु गलत गरेको भन्ने केही चाहिँ अब हाम्रो नेतृत्वहरूको र केही कामरेडहरूको त्यस्तो थियो र त्यो बहस चलिराखेको थियो। तर के हो भने त्यतिखेर चाहिँ बहस चल्दै गर्दाखेरि चाहिँ पार्टी जुन टुटफुट भयो र यसले गर्दाखेरि चाहिँ तत्कालीन माओवादी अथवा हाम्रो पार्टीलाई धेरै कमजोर बनाएकै हो र अझै अन्तर सङ्घर्ष गर्न पर्थ्यो, विचारको मन्थन गर्न पर्थ्यो, विचारमा चाहिँ अझै चाहिँ तिखारिन पर्थ्यो र त्यो नगर्दै पार्टी चाहिँ फुटाउनु दुर्भाग्य कुरा नै हो। तपाईँ एकजना ब्रिगेड कमान्डर, अझै पनि केही आश देख्नुहुन्छ तत्कालीन नेकपा माओवादी जुन जनयुद्ध हाकेर आयो नेतृत्व, त्यो कुनै दिन एक ठाउँमा आउने र फेरि पनि जनताको माझमा चाहिँ पुनः जाने होइन, जनताको माझमा फेरि पनि लौ हामी छौँ है, पूर्व माओवादीहरू छौँ भनेर त्यस्तो दिन आउन सक्ने तपाईँ कुनै सम्भावना देख्नुहुन्छ सर? त्यो जनताले धेरै अपेक्षा गरेको, आम जनताले अपेक्षा गरेको, आम शहीद परिवारहरूले अपेक्षा गरेको त्यो एउटा विषय हो होइन। अब अहिले पनि जनताको अपेक्षा पनि छ। हिजो लडेका पुराना माओवादी नेताहरू होइन, धेरै पार्टी बनाएर, 2-3वटा पार्टी बनाएर अब जानुभन्दा एक ठाउँमा मिलेर आइदिए राम्रो हुन्थ्यो भन्ने जनताको पनि अपेक्षा छ र हाम्रो पनि चाहना के हो भने अहिले पनि होइन, कामरेड किरण होइन, कामरेड बाबुराम होइन, कामरेड चाहिँ अब विप्लव होइन, कामरेड प्रचण्ड लगायतको टिम एक ठाउँमा चाहिँ एकजुट भएर एउटै मञ्चमा रहँदा धेरै चाहिँ एउटा सफलता हुन्छ जस्तो लाग्छ मलाई। र सकेसम्म चाहिँ मेरो अनुरोध के हो भने हाम्रा नेताहरू हिजो चाहिँ हामीलाई लडाउनु भयो र त्यसपछि गएर चाहिँ हामी एकजुट भएर जानुपर्छ भनेर विभिन्न चाहिँ अब पार्टीमा सङ्घर्ष हुँदा पनि होइन त्यस्तो स्कुलिङ गर्नुभयो र पछि गएर चाहिँ विचारमा अन्तर्विरोध भयो होइन। त्यो भइसकेपछि पार्टी टुटफुट भयो र यो हुनु पनि चाहिँ गलत हो। त्यसो गर्दाखेरि चाहिँ एक ठाउँमा अझै आउन पर्छ भन्ने हो मेरो। हस्, आज महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएकोमा अविरलजीलाई एकदम धन्यवाद। हस्, धन्यवाद।